कोशी प्रदेश सरकार का नाम में अंतरिम आदेश जारी। दीर्घकालीन महत्व और दूरगामी असर पारने नीतिगत निर्णय गर्न रोक। थप आदेश का लागी भदौ 15 मा पेशी तोकिने। प्रतिनिधि सभा को भदौ 12 को बैठक में प्रधानमंत्री प्रचंडसंग प्रश्नोत्तर होने। सांसद ने लिखित प्रश्न आज अपराह्न 3 बजे भित्र प्रतिनिधि सभा सचिव समक्ष उपलब्ध गराउनु पर्ने। नेकपा एकीकृत समाजवादीले तोक्यो 10 औं महाधिवेशनको मिति। महाधिवेशन आगामी माघ 14 देखि 18 गतेसम्म गर्ने केन्द्रीय कमिटिको बैठकको निर्णय। कंग्रेसका 7 वटै प्रदेशका सभापतिको भेला भदौ 16 र 17 गते पोखरामा हुने। पार्टी संगठनलाई सुधार गर्नका लागि सामूहिक धारणा तय गर्ने उद्देश्य। इन्धनको मूल्य बढेसँगै बागमती प्रदेशमा गाडी भाडा पनि बढ्यो। प्रदेशमा चल्ने यात्रुवाहक सवारीमा 5.31% भाडा वृद्धि। एमाले गण्डकी प्रदेशको भवन निर्माण गर्न प्रत्येक पार्टी सदस्यबाट 500 रुपियाँ उठाइने। सक्नेलाई मुठी फुकाएर सहयोग गर्न आह्वान गर्न निर्णय। संघीय निजामती सेवा ऐनको मस्यौदा संसदमा पेश गर्न अन्तिम गृह कार्यमा। मस्यौदामा प्रमुख प्रशासकीय अधिकृत र प्रदेशका प्रमुख सचिव तथा सचिवहरू संघीय तहकै कर्मचारी रहने र संघीय सरकारले नै खटनपटन गर्ने प्रस्ताव। देशैभर फैलिएको पशु सम्बन्धी रोगलाई मध्यनजर गरेर सरकारले 161 स्थानीय तहमा पशु चिकित्सक पठाउने। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको भनाई। देशैभरि खोप उत्पादन गर्ने योजना। नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्ट बनेको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। नेपालले सुन तस्करीको छानबिन गर्न सक्नेमा शंका व्यक्त। कङ्ग्रेसको मूल एजेन्डा आर्थिक क्रान्ति हुनुपर्ने नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंहको भनाई। जनतालाई काम गर्न र गरी खाने वातावरण निर्माणमा कङ्ग्रेस लाग्नुपर्ने उल्लेख। सांसद विकास कोषबारे सर्वोच्चले गरेको फैसलाप्रति कङ्ग्रेस सांसद श्याम कुमार घिमिरेको आपत्ति। कानून बनाउने बजेट पास गर्ने कुरा संसदको अधिकार क्षेत्रभित्रको कुरा भएको उल्लेख। गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टामा खर्बौ घोटाला भएको नेपाली कङ्ग्रेसका सांसद राजन केसीको दावी। वाइडबाडी गोकर्ण रिजर्ट र सेक्युरिटी प्रेसमाथि पर्ने छानबिनको माग। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव कृष्णहरि पुष्कर प्रधानमन्त्री कार्यालयमा सरुवा। प्रधानमन्त्री कार्यालयका सचिव विनोद प्रकाश सिंहलाई संघीय मामलाको जिम्मेवारी। अनधिकृत रूपमा सञ्चालित सामाजिक सञ्जाल बन्द गराउँदै एमाले पार्टीको नाम लोगो झण्डा र नेताको नाम दुरुपयोग गरी सञ्चालनमा रहेका सामाजिक सञ्जाल बन्द गराउने। जिल्लादेखि सर्वोच्च अदालतसम्म रिक्त 101 पदमा छिट्टै न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु हुने। प्रधान न्यायाधीश श्रेष्ठ र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङबीच समझदारी। आफू इमान्दार बन्दा परिवार धेरै पटक रुनु परेको पूर्व मुख्य सचिव लीलामणि पौडेलको भावुक बयान। विदेशी निजी कम्पनीलाई रोकेकाले अभियुक्त बनाउन खोजिएको जिकिर। जिल्ला अदालत बागलुङद्वारा प्रहरी वरिष्ठ सय उज्जवल पौडेलको हत्या आरोपित आमा छोरा पूर्वपक्षका लागि कारागार चलान। प्रहरीलाई आमा छोराले एउटै बयान दिएको तर अदालतमा भने फरक फरक बयान दिएको जानकारी। साउदी अरेबियन क्लब अल हिलाल एसियाली च्याम्पियन्स लिग खेल्न भारत आउने। अल हिलाल र मुम्बई सिटी लिगको समूह डीमा परेसँगै नेमार पनि भारत आउने पक्का। विकासशील राष्ट्रहरूको समूह ब्रिक्समा थप 6 देश थपिने। साउदी अरेबिया, इरान, इथोपिया, इजिप्ट, अर्जेन्टिना र युएईलाई सामेल गराउने निर्णय। र रेडियो धर्मी पानी प्रशान्त महासागरमा प्रवाह गरेपछि जापानी समुद्रका उपजमाथि चीनद्वारा आजदेखि लागू हुने गरी आयातमा प्रतिबन्ध लगाएको घोषणा। प्रतिबन्ध तत्काल हटाउन जापानको माग।